हेलो गाइज, वेलकम ब्याक टु न्यू माई भ्लग हेर। आज चाहिँ हामीहरू फाइनल्ली सिद्धो गुफा जान लागेको घुम्नलाई भन्दाखेरि हामीहरू चाहिँ यहाँ आइपुगेको छौँ। अहिले यो कुन सा जग्गा बिर्सेल्छु यार, टागुरा। यो चाहिँ ठाउँको नाम चाहिँ टागुरा। हामीहरू चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ गाउँ है। यो अब बजार त कहाँ भेट्ने हो र। हामीहरू चाहिँ गुफामा जाँदै हो। आज एउटा गुफा छ त्यहाँबाट झरिन्छ, त्यसपछि परलातिर। ए दो बच्चे लोग आए हैं, देखि सकते हैं। देख्न सक्नुहुन्छ यहाँदेखि धेरै टाढासम्म देखिँदो रहेछ। भन्दाखेरि जैत पानी यो आगो पुताइरहेको चाहिँ हाम्रै गाउँ हो। कैसा है। अनि यो चाहिँ पास त्यो लेक देख्यो चाहिँ तारिका उकालो भन्ने ठाउँ। देख ही सकते हैं इधर का ये गांव। खड्का लान आगो लगाएको फाइनल्ली जङ्गलमै भेटेछ। तलतिरको चाहिँ बराला हो, यता मेटिसक्यो चाहिँ देखिँदैन। अब हामीहरू चाहिँ भन्नुपर्दाखेरि जाँदैछौँ। अब अझै छ, लगभग आधा घन्टा लाग्न सक्छ हामीहरू जाँदा। अब हेर्दै गर्नु होला के कस्तो लाग्छ। लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला, सब्सक्राइब नि गर्नु नभुल्नु होला। सधैँ तपाईँलाई हामीहरू चाहिँ जाने भन्ने कुरो थियो। यो ढुङ्गो देखिरहेछ नि, यहाँदेखि अलि त माथि थियो गुफा चाहिँ। अब नजाने भन्ने कुरो भयो। त्यो चाहिँ हो हलचौर नै होला। अनि हामीहरू चाहिँ जानेछौँ तलतिर, तर यो सल्लाहको बोर्ड देखिरहेको छैन। उता चाहिँ बरफ हिमालहरू, ठुल्ठुलो पहाडहरू रहेछ। हामीहरू चाहिँ अब रोडमा आइसकेको छौँ। माथिबाट यताबाट जङ्गलबाट झरेर त्यहाँनिर एउटा त्यहाँ 7 तलाको गुफा छ। योदेखि परेर चाहिँ 12 तले 2-3 चोटि गयो जाम त फेरि पनि जाम भन्ने कुरो